कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। तिमी गयौ तर केही पीरहरू छन्, सम्झनाले मुटु गोप्ने तीरहरू छन्। तिमी गयौ तर केही पीरहरू छन्, सम्झनाले मुटु गोप्ने तीरहरू छन्। कता पुग्यौ खैकुन्नी म त यतै छुटे, कता पुग्यौ खैकुन्नी म त यतै छुटे। तिमी गयौ तर केही पीरहरू छन्, सम्झनाले मुटु गोप्ने तीरहरू छन्। कता पुग्यौ खैकुन्नी म त यतै छुटे। अझै पनि मसँग तिम्रा तस्बिरहरू छन्, अझै पनि मसँग तिम्रा तस्बिरहरू छन्। फोटो फ्रेममा कहिले मिलन कहिले बिछोड माया प्रेममा। शिशिर भण्डारीको शब्द संगीतमा प्रताप दासले गाउनु भएको यो गीत ठिक यति नै बेला सम्झिरहेको छु म, जति बेला तिमीलाई भोलौं भोलौं लागेको छ मलाई। यस्तो यसभन्दा पहिले कहिले भएन, हुँदै भएन। मलाई राम्ररी सम्झना छ, हुँदै भएन यस्तो। तिमीलाई भुलौं भने जस्तो, तिमीलाई नसम्झ्यौं भने जस्तो। सम्झिएरै तिमीलाई वर्षौं बिताइदिएँ मैले, नभुलौं भनेर तिमीलाई जुग कटाइदिएँ मैले। जीवनको तखतामा उमेरको खात थपिँदै थपिँदै गयो, विचारको भकारीमा स्पष्टताको भाव चुलिँदै चुलिँदै गयो। र म हुबहु त्यस्तो नहुने क्रममा अघि बढे जस्तो तिमी जाने बेलामा थिए। भावुक, निशब्द, यस्तै यस्तै अरू पनि। विचार भन्दा पर, स्पष्टता भन्दा पर थियो त केवल भावुकताको पराकाष्ठ थियो, वैराग्यताको उत्कर्ष थियो। निराश, उदास, कमजोरी, असफलता सबैको गठजोड थियो जिन्दगीको त्यो समय। जीवन ठ्याक्कै त्यस्तै थियो कि थिएन भन्ने त कसरी भनौं, तर त्यति बेला त्यस्तै नै लाग्ने गर्थ्यो मलाई। यो बिछोड भन्ने चिज फेरि हुने पनि त्यस्तै रहेछ। छोडेर जाने मान्छे संसारकै उत्कृष्ट अनि छुटिएर बस्ने आफू सबैभन्दा अयोग्य लाग्ने। अस्वीकृत हुनु भनेको अयोग्य हुनु हो भन्ने के खालको बुझाइ जब्बर भएर बसिदिँदो रहेछ मनमा। र मनमा सबैभन्दा जतनसँग राखेको व्यक्तिकै सामु अयोग्य साबित हुने कुरो सहन निकै नै गाह्रो हुँदो रहेछ जिन्दगीमा। त्यस्तो मलाई पनि भयो। प्रेम गरेको व्यक्तिसँग बिछोड हुनुको कारणहरू अनेक हुन्छन्। अझ हाम्रो जस्तो बग्रेलती असमानता कायम राखिएको समाजमा त छुट्टिनुको मूल कारण व्यक्तिगत भन्दा बढी सामाजिक भइदिन्छ। यो मिलेन, त्यो मिलेन, परिवारले मान्दैन, समाजले मान्दैन, यस्तै। तर पनि यी सबै नबुझेरै हो कि कसो आफूले प्रेम गरेको मान्छेले छोडेर गइरहँदा आफूलाई असाध्यै अयोग्य सोच्न पुग्दो रहेछ मन। यस्तो भएकै हो मलाई, र यो घाउ मनमा बोकेरै यसै हिँडिरहे वर्षौं वर्ष। अहिले सम्झिँदा एक झमट आँखा झिमिक्क गरे जस्तो लाग्छ, तर बित्न त वर्षौं बितिसकेछ। यति समय गुज्रिसकेपछि आजको दिनसम्म पनि नसोचेको, मनमा नआएको एउटा कुरा हिजो आज सोचिरहेको छु म सक्छु सक्दिन थाहा छैन, तर अब चाहिँ भुल्नै पर्छ भन्ने लागेको छ तिमीलाई। र अब जीवन यसै उसै रोएरै मात्रै नसकौं भन्ने लागेको छ। जीवन केही न केहीका लागि त हो भन्ने महसुस हुन थालेको छ। केही न केही त पहल गर्नै पर्छ भन्ने लाग्न थालेको छ। मान्छेका दुःखहरू अन्त्यका लागि, समाजका घाउहरू निको गराउनका लागि। तिमी खुसी हुने भए म रुन्न भन्ने लाग्थ्यो, यादमै बस्छु अरूलाई त छुन्न भन्ने लाग्थ्यो। तिमी खुसी हुने भए म रुन्न भन्ने लाग्थ्यो, यादमै बस्छु अरूलाई त छुन्न भन्ने लाग्थ्यो। जे सोचेथे हिजोसम्म पुनर्विचार गर्दैछु म।
तिमी खुसी हुने भए म रुन्न भन्ने लाग्थ्यो, यादमै बस्छु अरूलाई त छुन्न भन्ने लाग्थ्यो। जे सोचेथे हिजोसम्म पुनर्विचार गर्दैछु म, तिमी भएनौ भने त म हुन्न भन्ने लाग्थ्यो, तिमी भएनौ भने त म हुन्न भन्ने लाग्थ्यो। म यस्तो सोच्न थालेको छु कि हिजो आज म जन्मिनु भन्दा पहिले पनि यो संसारमा ठुला ठुला दुःखहरू थिए। अहिले म बाँचिरहेकै समयमा पनि यो संसारमा ठुला ठुला दुःखहरू छन्। मलाई यो संसारबाट विदा भएर जानु नै छ एक दिन, गइन्छ पनि ढिलो चाँडो, र म गएपछि पनि यहाँ ठुला ठुला दुःखहरू बाँकी नै रहनेछन्। जब यसरी सोचे मैले, तब मलाई आफ्नो दुःख पहाड जस्तो लाग्न छोड्यो। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्त बहिनीको आमा बुवाको दुःख भन्दा प्रेमिकाले छोडी गएको मेरो दुःख कसरी ठुलो हुन्छ? निकुञ्जले बस्ने घरै जलाइदिएको माडीको सुकुम्बासी चेपाङ साथीहरूको दुःख भन्दा मेरो दुःख कसरी ठुलो हुन्छ? अन्तर्जातीय प्रेम गरेका कारण नवराज विज्ञहरू, अजित मिजारहरू मारिनु परेको दुःख भन्दा सशस्त्र प्रहरीले घर भत्काइदिएपछि तिरपालमा पुगेका सुकुम्बासी मध्ये झापाका रोहित रेग्मीलाई राति हात्तीले आक्रमण गरी मारेको दुःख भन्दा छिमेकीले गुण्डा बोलाएर राति भाला, तरबार, रडले आक्रमण गर्दा धेरैजना विवश घाइते हुनुका साथै आक्रमण देखेर त्रसित भएकी एकजनाले आत्महत्या नै गरेको मोरङको बुढीगंगा गाउँपालिकाको मुसहर बस्तीको दुःख भन्दा कसरी हुन्छ ठुलो प्रेमिकाले छोडेर गएको दुःख? कसरी हुन्छ? अचेल यी प्रश्नहरूले मेरो टाउकोमा यसरी हानिरहेका छन् जसरी म सानो हुँदा जोडले सैला हजुरबाले आरनको लीमा राखेको फलामलाई हम्मरले हानिरहन्थे निरन्तर। बलक बलक गरिरहेको छ मेरो टाउको। म भएको छु आक्रोशित। मलाई नष्ट गर्नु छैन बाँकी जीवन आधा अधुरै भएको प्रेमलाई सम्झिएर, किनकि मैले अब चाहिँ बुझिसकेको छु म बाँचेकै समाजमा मेरो भन्दा कति हो कति गुणा ठुला दुःखहरू छन्, र यो दुःखलाई घटाउनका लागि केही न केही त गर्नै पर्छ मैले, र यही यात्रामा अघि बढ्न चाहन्छु म। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीको लामाटोलमा अस्ति शुक्रबार बिहान 6:30 बजेतिर पहिरो खस्यो। 13 घर पहिरोले पुरियो। कान्तिपुर.com मा हिजो प्रकाशित समाचार अनुसार 18 जनाको मृत्यु भएको र 21 जना पहिरोमा बेपत्ता भएको खबर छ। पहिरो खसेको थाहा पाउने बित्तिकै सोही जिल्लाबाट निर्वाचित सांसद र देशका सभामुख अग्निप्रसाद सापकोटा हेलिकप्टर चढेर त्यहाँ जानुभयो। आफ्नै ठाउँमा यत्रो ठुलो घटना हुँदा जनप्रतिनिधि पुग्नु त स्वाभाविक नै हो, त्यो राम्रो नै हो। तर जसै मैले थाहा पाएँ कि जोखिममा रहेको त्यो बस्ती अन्तै सार्न माग गर्दै स्थानीयले यसअघि नै सम्बन्धित निकायमा निवेदन दिइसकेको भए पनि बस्ती सार्ने काम नभएको खबर, तब मलाई यो नकच्चरो सत्ता देखेर घिन लाग्यो। यति नै बेला मैले सम्झिएँ कवि विनोद विक्रम केसीले लेख्नु भएको पहिरो शीर्षकको कविता। यसअघि नि 5-6 वर्ष अघि सिन्धुपाल्चोकको जुरेमा ठूलो पहिरो गएको थियो। 145 जनाले ज्यान गुमाएका थिए। त्यति बेला कवि विनोद विक्रम केसीले लेख्नु भएको यो कविता यो वर्ष पहिरो जाँदा फेरि सम्झिएँ मैले। अहिले पनि सत्ता उस्तै रहेछ, जनताको हैसियत उही रहेछ। त्यो कविता सम्झिएपछि त्यो कुरा झन बढी महसुस भयो मलाई। कविता यस्तो छ: पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी नहेर। पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी नहेर। एउटा ससानो पृथ्वी आफ्नो थलोबाट खसेर चकनाचुर भएको छ यहाँ। पहिरोलाई नानीहरूले कार्टुन हेरे जसरी नहेर। तिमी जो हेलिकप्टरबाट हेरिरहेछौ पहिरोलाई, यो पहिरो हो रातारात कसैले यहाँ हनीमुन द्वीप बसालेको होइन। रातारात कसैले यहाँ तमासाको सुपर मार्केट खडा गरेको होइन। पहिरोलाई बस्दै गरेको नयाँ बस्तीलाई लुटेराले हेरे जसरी नहेर। आँखामा कालो चस्मा र त्यसमाथि दूरबीन चढाएर सत्ताले हेलिकप्टर चढेको दिन समय दोब्बर प्रलयकारी हुन्छ। हेलिकप्टर चढ्दैमा कोही मसिहा भइहाल्दैन। पुरिएका छन् यहाँ जिन्दगीका थुप्रै थुप्रै जिउँदा सुन्दरताहरू, तोते बोली र भारखरीहरू, वैंशका प्रज्वलन र मिठासहरू, क्रूर समयसँग लाप्पा खेलेका अनुभवहरू। यहाँ मान्छे मरेका छन्, मान्छे। मृत्यु भनेको तिम्रो नोटबुकमा रातो मसीले टिपिने नाम मात्रै होइन,
यहाँ मान्छे मरेका छन्, मान्छे। मृत्यु भनेको तिम्रो नोटबुकमा रातो मसीले टिपिने नाम मात्रै होइन। यहाँ मान्छे बेखबर भएका छन्, यहाँ मान्छे बेघर भएका छन्। बेघर हुनु भनेको देश खोसिने क्रमको पहिलो किस्ता हो। देश भन्नु मूलत एउटा खाँबो न हो। यो धरतीमा सबैभन्दा आक्रोशित हुने अधिकार देश खोसिँदै गरेको मान्छेलाई छ। सब थोक गुमाएको छ उसले, निरीह चाहिँ तिमी छौ। ए हेलिकप्टर चढ्ने सत्ता, उसका हात बिल्कुल खाली छन्। निहत्था चाहिँ तिमी छौ। ए हेलिकप्टर चढ्ने मान्छे, उसँग नजर जुधाउने हिम्मत गर, उसको सामना गर। पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी नहेर। पहिरोलाई पहिरो हेरे जसरी हेर, पर्यटकले झरना हेरे जसरी नहेर। कविता सकियो, तर कविताले उब्जाइदिएका प्रश्नहरू झन् टड्कारो भएका छन्। केही वर्षको बीचमा देशमा सरकारहरू बन्ने र फेरिने भइरह्यो। नेताहरू पालै पालो हाली मुहाली गर्ने ठाउँमा पुगे। तर सिन्धुपाल्चोक लिदिका मान्छेले पहिरोमा पुरिएर मर्नै पर्यो। बस्ती सारिपाउँ भन्ने हार गुहारको सुनुवाई भएन। म यी सबै बताएर आज के भन्न खोजिरहेको छु भने तिमी मदेखि टाढिनुको एउटा कारण चाहिँ कतै न कतै हाम्रो जिन्दगीको लक्ष्य नमिल्नु पनि पो थियो कि भन्ने लाग्न थालेको छ मलाई। हुन त आज जसरी म समाजमा भएका दुःखहरूप्रति ध्यान दिन सक्ने भइसकेको थिइनँ म त्यति बेला, तर पनि त्यति बेलाको चेतना स्तर अनुरूप नै म जीवनमा समाजका लागि केही त गर्नुपर्छ भन्ने कुरा गर्थे। तिमी व्यक्तिगत प्रगतिको कुरामा मात्र केन्द्रित हुन्थ्यौ। अन्तत टाढियौ तिमी, एक्लै म सोच्थे प्रेमले त जीवनको लक्ष्यलाई सघाउनु पो पर्छ। लक्ष्यबाटै पछि हट्न लगाउने सम्बन्ध कसरी प्रेम हुन्छ त्यो? सम्झिन त अझै पनि सम्झिएकै हुन्छु तिमीलाई, कहिले कसो एकान्तमा कल्पिएकै हुन्छु तिमीलाई। सम्झिन त अझै पनि सम्झिएकै हुन्छु तिमीलाई, कहिले कसो एकान्तमा कल्पिएकै हुन्छु तिमीलाई। बेला बेला सपनामा देख्ने गर्छु अझै पनि, हिजो जस्तै प्रेम अझै दिएकै हुन्छु तिमीलाई। हिजो जस्तै प्रेम अझै दिएकै हुन्छु तिमीलाई। बोल्दैन त्यो तिम्रो फोटो, बोल्दैन कहिले पनि दुःख सुख के छ मनमा, खोल्दैन कहिले पनि। बोल्दैन त्यो तिम्रो फोटो, बोल्दैन कहिले पनि दुःख सुख के छ मनमा, खोल्दैन कहिले पनि। मन अन्तै जाउँ भन्छ, त्यति बेला फोटो हेर्छु, तर त्यसले आफै भने बिथोल्दैन कहिले पनि, तर त्यसले आफै भने बिथोल्दैन कहिले पनि। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईले एकपटक सुनेपछि फेरि फेरि पनि सुन्न मन लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेम छुटिएर टाढिएको तपाईँ, कतै प्रेममै बाँचिरहेको तपाईँ, अनि कतै चाहिँ यो प्रेमको मामलामा नपरेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। मामा घर जान पाउँदा खुबै खुसी हुने साना नानी बाबु जस्तै आज फेरि खुसी खुसी तपाईँको छेउमा टुप्लुक्क आइपुगे, साथै कुमार परियारसँगै। अब जनता पनि केही अराजक बन्न हुन्छ हुन्न, अब जनता पनि केही अराजक बन्न हुन्छ हुन्न, शासकसँग हिसाब किताब निखन्न हुन्छ हुन्न। अब जनता पनि केही अराजक बन्न हुन्छ हुन्न, शासकसँग हिसाब किताब निखन्न हुन्छ हुन्न। लिदीको बस्ती सार्न आलटाल गर्यो सरकारले, लिदीको बस्ती सार्न आलटाल गर्यो सरकारले। अब जनता पनि केही अराजक बन्न हुन्छ हुन्न, शासकसँग हिसाब किताब निखन्न हुन्छ हुन्न। लिदीको
बस्ती सार्न हालटाल गर्यो सरकारले। पहिरोमा ज्यान जानेको हत्या भन्न हुन्छ हुन्न, पहिरोमा ज्यान जानेको हत्या भन्न हुन्छ हुन्न। नमस्कार, आज पनि स्वागत छ तपाईलाई। कार्यक्रम हो बहकिने मन। म महावीर विश्वकर्मा। सिसा पारिपट्टि कुमार परियार हुनुहुन्छ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन यति बेला देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। बहकिने मनको फेसबुक पेजमा पनि लाइभ प्रसारण भइरहेको छ। तपाईहरू त्यहाँ सुनिरहनु भएको छ। कमेन्ट पनि म हेरिरहेको छु तपाईहरूको विभिन्न ठाउँबाट, देश विदेशबाट आइरहेको छ। बहकिने मन नामकै युट्युब च्यानलमा केही बेरपछि यो कार्यक्रम हामी राख्छौँ। त्यहाँ आफूलाई पाएक पर्ने समयमा पनि सुन्न सकिन्छ। बहकिने मनमा साताको 6 मुक्तक छन्। आजको एउटा विषय पनि छ। त्यो विषयमा केही विचारहरू फेसबुक पेजमा आएका विचारहरू लिएर आएको छु र फोन हामी खुल्ला गर्छौँ। फोनमा आउने साथीले चाहिँ मुक्तक भन्नुपर्ने हुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ। 01 42 68 803 या 01 42 67 279। आजको विषय चाहिँ के छ भने, एकजना केटी साथीले फेसबुकमा मेसेज पठाउनु भएको थियो हामीलाई कि म 2 वर्षदेखि प्रेममा छु। ऊ घरको एक्लो छोरो हो। हाम्रो बिहे गर्ने कुरा पनि भएको छ। म आर्मी बन्न चाहन्छु, तर उसलाई केटी मान्छे फौजी भएको मन पर्दैन रे। अनि उसले मलाई पनि फौजी बन्नु हुँदैन भन्छ, तर मेरो ठुलो सपना छ आर्मी बन्ने। उसले पनि अहिले इन्डियन आर्मी बन्न ट्रेनिङ गर्दैछ। म बन्छु अनि भइहाल्छ, तिमी किन बन्नु पर्यो, तिमीले चाहिने सबै कुरा मैले पुरा गरिदिन्छु भन्छ। म उसलाई पनि छोड्न सक्दिनँ र आर्मी पनि बन्न चाहन्छु, तर उसले यदि तिमी आर्मी भयो भने म तिमीलाई छोडिदिन्छु अनि आफ्नो सपना पुरा गर्नु भन्छ। अब मैले के गर्ने होला भन्ने छ प्रश्न चाहिँ। साथीहरूको विचार चाहिँ म फेसबुक पेजबाट लिन्छु अनि फोनमा चाहिँ मुक्तक सुन्छु। केही विचारहरू म विषय उठिहाल्यो, विचार लिइ नै हाल्छु। संस्कृति भट्टराईले लेख्नु भएको छ, पहिले आफ्नो इच्छालाई प्राथमिकता दिनुहोस्। माया गर्ने मान्छे साँच्चैकै माया गर्छ भने एकछिन रिसाउला तर छोडेर जाँदैन। मुखले भन्ने कुरा र गर्ने व्यवहार त फरक भइहाल्छ। भरत विश्वकर्माले लेख्नु भएको छ, पहिला आफ्नो सपना पुरा गर्नुहोस्। सपना पुरा गर्दाखेरि माया छुट्छ भने केही फरक पर्दैन। चिन्ता नगर्नुहोस्, माया गर्ने मान्छेले कहिले पनि बाटो छेक्दैन, माया पो गर्छ। प्रिया सुनाखरी लेख्नुहुन्छ, सपना पुरा गर्नुहोस् पहिले, ताकि भविष्यमा पछुताउनु नपरोस्। सपना भन्दा ठुलो प्रेम हुन सक्दैन। पवित्रा बुढाले लेख्नु भएको छ, मेरो विचारमा उहाँले तपाईँलाई भन्दा पनि तपाईँको कामलाई माया गर्नुहुन्छ। सायद जसले कामलाई माया गर्छ उसले तपाईँलाई जीवनभर खुसी दिलाउन सक्दैन। सुमी तामाङले लेख्नु भएको छ, आफ्नो लक्ष्य पूरा गर्नु नै उत्तम लाग्छ मलाई। उसले साँच्चै नै माया गरेको भए आफ्नो मान्छेको सपना साकार होस् भन्ने चाहना राख्नुपर्ने हो नि, किन पछि अट्नु भन्थे र। सविता तामाङ बुलोनले लेख्नु भएको छ, मायामा गलत काममा बाहेक अरू काममा पनि रोकथोक हुन्छ भने त्यो माया सफल हुँदैन लेख्नु भएको छ। फोन सम्पर्कमा आउने साथीसँग म कुरा गर्छु। मलाई यहाँ बाहिरबाट कुमारले मेसेजमा पठाइसक्नु भएको छ। प्युठानबाट बालिका राणा हुनुहुन्छ यतिखेर। बालिकाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दाजु। प्युठानको कुन ठाउँ हो तपाईँको? मानदेव गाउँपालिका साबिकको रम्दी। अनि तपाईँ पढ्दै हुनुहुन्छ हो? हजुर। कतिमा हो पढ्ने चाहिँ? अहिले 12 मा। ए ल, अब तपाईँको मुक्तक सुनाउनुहोस् बालिकाजी। हस्। सङ्गी साथी आउलान् माइती, नझुकिनु आमा, मेरै बाटो हेर्न मै दुई आँखा नसुन्दिनु आमा। आउनलाई पाउँदिन तर सन्चै छु यता म। सङ्गी साथी आउलान् माइती, नझुकिनु आमा, मेरै बाटो हेर्न मै दुई आँखा नसुन्दिनु आमा। आउनलाई पाउँदिन तर सन्चै छु यता म। मेरो यादमा चिन्ताले मन नटुक्रिनु आमा, मेरो यादमा चिन्ताले मन नटुक्रिनु आमा। हरेक वर्ष यसरी मन दुखाउनु पर्छ होला, हरेक वर्ष यसरी मन दुखाउनु पर्छ होला, दुःखहरू भित्रभित्रै लुकाउनु पर्छ होला। हरेक वर्ष यसरी मन दुखाउनु पर्छ होला, दुःखहरू भित्रभित्रै लुकाउनु पर्छ होला। यो वर्ष चाहिँ कोरोनाको त्रास धेरै बढेको छ, यो वर्ष चाहिँ कोरोनाको त्रास धेरै बढेको छ। यसरी पनि त मन बुझाउनु पर्छ होला, यसरी पनि त मन बुझाउनु पर्छ होला। नमस्कार, छुट्टिन्छ तपाईँसँग। नमस्कार। नमस्ते। अब साताको 6 मुक्तक अन्तर्गत
3वटा मुक्तक यो क्रममा म वाचन गर्ने क्रमतर्फ लाग्छु। हामीले बुधबार बिहिबारतिर स्ट्याटस लेखेका हुन्छौँ साताको 6 मुक्तकको लागि चाहिँ त्यहीँबाट लिएर आउने हो। त्यहाँ योचोटि 529 वटा मुक्तक मध्येबाट 6 वटा लिएर आएका छौँ। एकजना साथीसँग कुरा गरिहालौँ, त्यसपछि यता लागौँ ल। मलाई यहाँ कुमारले दिइसक्नु भएको छ। अर्को साथीको नाम एसके भट्टराई सुर्खेतबाट हुनुहुन्छ। एसकेजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर धन्यवाद। सुर्खेतको कुन ठाउँ हो तपाईँको? वीरेन्द्रनगर सदरमुकाम है? हजुर दिनापछि ए ल अब तपाईँको नि मुक्तक सुनाउ न त। ओके सुरु गर्छु। भो प्रिया मन्दिर धाई दुःख नगर, भो प्रिया मन्दिर धाई दुःख नगर, भाकल गाई शङ्ख बजाई दुःख नगर, भो प्रिया मन्दिर धाई दुःख नगर, भाकल गाई शङ्ख बजाई दुःख नगर, तिमी मेरो नजरबाट गिरिसक्यौ हेर, तिमी मेरो नजरबाट गिरिसक्यौ हेर, यसरी बेला बेलामा गुलाब पठाई दुःख नगर, भो प्रिया मन्दिर भाइ दुःख नगर, भाकल गाई शङ्ख बजाई दुःख नगर। यति चाहिँ बुझ्छौँ हामी मनमा हुन्छ माया, कसले चाहिँ भनिदियो धनमा हुन्छ माया। यति चाहिँ बुझ्छौँ हामी मनमा हुन्छ माया, कसले चाहिँ पो भनिदियो धनमा हुन्छ माया। गुलाब पठाउनु पनि एउटा प्रतीक हुन सक्छ भन्छन्, गुलाब पठाउनु पनि एउटा प्रतीक हुन सक्छ भन्छन्। यसै गरी त सधैँ सधैँ जीवनमा हुन्छ माया, यसै गरी त सधैँ सधैँ जीवनमा हुन्छ माया। नमस्कार ल, छुट्टिन्छौँ तपाईँसँग नि ल। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक चाहिँ म पढ्छु। पहिलो नम्बरमा छ किरण महत हेटौँडाका साथीको, हाल जापानमा हुनुहुन्छ उहाँ। पेलाई हेपाईलाई नसोची ठट्टा, आगो बोकेको भए खेल्न छोडेर घुर्रा चुङ्गी र गट्टा, आगो बोकेको भए। पेलाई हेपाईलाई नसोची ठट्टा, आगो बोकेको भए खेल्न छोडेर घुर्रा चुङ्गी र गट्टा, आगो बोकेको भए आज यो उमेरमा विभेद विरुद्ध कराउनै पर्ने थिएन, उबेला आँखामा आँसुको सट्टा आगो बोकेको भए, उबेला आँखामा आँसुको सट्टा आगो बोकेको भए। दोस्रो मुक्तक केशर ओली पश्चिम रुकुमका हुनुहुन्छ। मानिसमा छ चिन्ता अचेल कसरी बाँच्ने होला, कोरोनाको आतंक रहन्जेल कसरी बाँच्ने होला। मानिसमा छ चिन्ता अचेल कसरी बाँच्ने होला, कोरोनाको आतंक रहन्जेल कसरी बाँच्ने होला। गरिबको घरमा रोग नपुग्दै भोग पुगेको छ, चामलसँगै सकियो नुन तेल कसरी बाँच्ने होला, चामलसँगै सकियो नुन तेल कसरी बाँच्ने होला। अर्को मुक्तक अम्बिर राई हलेसी तुवाचुङ नगरपालिका 1 खोटाङका हुनुहुन्छ। तेस्रो नम्बरको मुक्तक है यो। परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ। परेपछि पो कति हो कति गाह्रो पर्दो रहेछ, यो पृथ्वी नै उचाल्नु जति गाह्रो पर्दो रहेछ। घरमा सासू र बुहारी बीच विवाद भएपछि बाआमा रोज्नु कि श्रीमती गाह्रो पर्दो रहेछ, बाआमा रोज्नु कि श्रीमती गाह्रो पर्दो रहेछ। कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ तपाईँ। थाहा संचार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आउँछ। म छु महावीर विश्वकर्मा अनि सिसापारीपट्टि कुमार परियार हुनुहुन्छ प्राविधिक कक्षमा, अनि देशभरिका 140 भन्दा धेरै रेडियोहरूमा थुप्रै प्राविधिक साथीहरू हुनुहुन्छ। कार्यक्रममा फोन गर्ने नम्बर महिला साथीहरू 01 42 68 803, पुरुष साथीहरू 01 42 67 279 नम्बर। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू जुन नम्बर डायल गराउनु भए पनि हुन्छ, 01 42 68 803 या 01 42 67 279 नम्बर। अनि फोनमा चाहिँ हामी मुक्तक मात्रै सुन्छौँ, विचारहरू चाहिँ हामी लिन्छौँ। विचार चाहिँ फेसबुकबाट आज पनि लिएर आएका छौँ। आज एकजना केटी साथीले सोध्नु भएको थियो, मेरो प्रेमी इन्डियन आर्मीको लागि तयारी गरिरहेको छ, ट्रेनिङ गरिरहेको छ, मेरो पनि नेपाली सेनामा जाने लक्ष्य हो, तर उसले चाहिँ के भन्छ भने यदि सेनामा जाने हो भने चाहिँ म छोडिदिन्छु भन्छ। होइन तिमी केही काम गर्नु पर्दैन, सबै म हेर्छु भन्छ। यदि जान्ने हो भने चाहिँ म छोडिदिन्छु भन्छ। म के गरौँ, म उसलाई छोड्न नि सक्दिनँ, म मेरो लक्ष्य छोड्न नि सक्दिनँ भन्नुभएको थियो। मेनका ओलीले यो विषयमा लेख्नु भएको छ, चोखो प्रेमको बीचमा कुनै पनि बहाना आउँदैन। यदि तपाईँहरू चोखो माया छ भने तपाईँ आफ्नो सपना पूरा गर्नुहोस्, त्यो प्रेम रहिरहन्छ। विकास रसाइलीले लेख्नु भएको छ, सबैभन्दा उत्तम त आफूले देखेको सपना पूरा गर्नु हो। यदि साँचो प्रेम गर्ने मान्छेले अरूको इच्छालाई पनि पूरा गर्न तयार रहेको हुन्छ। माया गर्ने तर माया गर्ने मान्छेको भावनालाई कदर नगर्ने हो भने माया गर्छु भनेर दासी बनाएको जस्तो भयो नि त, लेख्नु भएको छ। सीता नेपाली लेख्नुहुन्छ, जुन व्यक्तिले तपाईँको भविष्यको लक्ष्यमा पुग्न दिँदैन कि उसले तपाईँलाई जीवनभर साथ दिन्छ त? यदि अहिले तपाईँले आफ्नो भविष्यको योजनालाई कुल्चेर उससँग बिहे गर्दा भोलि उसले सानो सानो कुरामा पनि म तिमीलाई छाड्छु अर्थात् तिमी मलाई छाडेर जान सक्छौ भनेपछि तपाईँ के गर्नुहुन्छ? मायामा सम्मानित जीवन पनि चाहिन्छ साथी भनेर लेख्नु भएको छ।
अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। बैतडीबाट हजारी महरा आउनु भएको छ। हजारीजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ, धन्यवाद। बैतडीको कुन ठाउँ हो तपाईँको? बैतडीको पुच्चौडीबाट। कुन ठाउँ रे हजारीजी? पुच्चौडी नगरपालिका। ए, राम्रोसँग बुझिनँ, तर मैले ए भने कि दुईचोटि भन्दा बढी कति सोध्नु, फेरि तपाईँलाई दिक्क लाग्ला भनेर। तपाईँको मुक्तक सुनाउनुहोस् अब। मलाई छोडी जानु तिम्रो झोर थियो कि, मलाई छोडी जानु तिम्रो झोर थियो कि, मैले गरेको माया तिमीलाई अपोर थियो कि। धेरै भाषा तिमी र म रिलेसनमा बसेको त, धेरै भाषा तिमी र म रिलेसनमा बसेको त, मलाई रुवाई जानु तिमीलाई मजदुर थियो कि, मलाई छोडी जानु तिम्रो छोर थियो कि। सँगै तपाईहरूलाई बाँच्न केले छेक्यो, सँगै तपाईहरूलाई बाँच्न केले छेक्यो, दुई बीचको त्यो माया साँच्न केले छेक्यो, सँगै तपाईहरूलाई बाँच्न केले छेक्यो, दुई बीचको त्यो माया साँच्न केले छेक्यो। व्यवधानहरू आए त हटाउनु पो पर्थ्यो, व्यवधानहरू आए त हटाउनु पो पर्थ्यो, समाजको त्यो पर्खालहरू भाँच्न केले छेक्यो, समाजको त्यो पर्खालहरू भाँच्न केले छेक्यो। नमस्कार, छुटिन्छु तपाईँसँग पनि। हस्, कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम आइरहेको छ। मलाई नाम चाहिँ को साथी हुनुहुन्छ भनेर यहाँ कुमारले पठाउन चुकेको, तर आउनु भएको छ भने एमके साउद अछामबाट हुनुहुँदो रहेछ। एमकेजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर दाइ, धन्यवाद। अछामको कुन ठाउँ हो तपाईँको? अछामको चौरपाटी गाउँपालिका। चौरपाटी? हजुर, चौरपाटी। चौरपाटी। तपाईँको पनि मुक्तक सुनाउनु त अब। ल, मैले तीज विशेष मुक्तक सुनाएँ है त। ए, हुन्छ होला। मेरो लागि तिमी दर खाएर त हेर, मेरो लागि तिमी दर खाएर त हेर, यसपालिको तीजमा गीत गाएर त हेर, मेरो लागि तिमी दर खाएर त हेर, यसपालिको तीजमा गीत गाएर त हेर। म छेउमा बसी बसी ताली बजाउने छु, म छेउमा बसी बसी ताली बजाउने छु, मेरो लागि तिमी दर खाएर त हेर, यसपालिको तीजमा गीत गाएर त हेर। म छेउमा बसी बसी ताली बजाउने छु, स्टेजमा डान्स गर्न आएर त हेर। यति धेरै कुरा हामीलाई जान्नु पर्ने किन, यति धेरै कुरा हामीलाई जान्नु पर्ने किन, महिलाले नै संस्कृति यो धान्नु पर्ने किन, यति धेरै कुरा हामीलाई जान्नु पर्ने किन, महिलाले नै संस्कृति यो धान्नु पर्ने किन। श्रीमतीको लागि व्रत कोही नबस्ने रे, श्रीमतीको लागि व्रत कोही नबस्ने रे, श्रीमानको लागि मात्रै पर्व मान्नु पर्ने किन, श्रीमानको लागि मात्रै पर्व मान्नु पर्ने किन। नमस्कार, छुट्टिन्छौँ। ल, अब अरू साथीहरूसँग आज कुराकानी गर्न भ्याउँदैनौँ है। अरू यहाँ 6वटा मुक्तक मध्ये 3वटा मुक्तक पनि बाँकी छन् र आजको विषयमा भन्नै पर्ने पनि छ। पछिल्लो समय म जुन विषय हुन्छ कार्यक्रममा जो साथीले सोध्नु भएको त्यो विषयमा अलिक बढी मेहनत गरेर अलिक गहिरो कुरा गर्न खोजिरहेको हुन्छु। अब तपाईँलाई गहिरो नलाग्न नै सक्छ फेरि, किनकि मेरो चेतना स्तरले भ्याएसम्मको गहिरो हो त्यो। मभन्दा वैचारिक रूपमा बलियो हुने साथीको लागि त त्यो कमजोर लाग्न सक्छ मेरो विचार, होइन? तैपनि मैले त आफ्नै बलबुताले भ्याएसम्म कनीकुथी दिने नै हो। 4थो नम्बरको मुक्तक छ, प्रदीप डीसी दाङबाट हुनुहुन्छ। कुरा काट्ला विरोधी बन्ला यस्तै सोचेर, जिन्दगीभर खेदो खन्ला यस्तै सोचेर, कुरा काट्ला विरोधी बन्ला यस्तै सोचेर, जिन्दगीभर खेदो खन्ला यस्तै सोचेर, कैयौं रहर मनभित्रै गाँठो पारेको छु, यो समाजले के भन्ला यस्तै सोचेर। 5औं मुक्तक ममता खत्री दार्चुला के हुनुहुन्छ। मर्दा आँसु बगाउने आफ्नै मान्छे हुने, रिसाउँदा फकाउने आफ्नै मान्छे हुने, मर्दा आँसु बगाउने आफ्नै मान्छे हुने, रिसाउँदा फकाउने आफ्नै मान्छे हुने, मुखले चिल्लो बोल्ने त हजारौं भेटिन्छन्, दुःख सुख दुःखमा सघाउने आफ्नै मान्छे हुने, सुख दुःखमा सघाउने आफ्नै मान्छे हुने। अन्तिम मुक्तक यो साताको 6 मुक्तक अन्तर्गत जनक सिगदेल घिरिङ गाउँपालिका 1 तनहुका हुनुहुन्छ। सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ, सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ, सडक बनाएको देख्छ जब ढल बनाएको देख्छ, सबै छाडी पहिले आफ्नै स्थल बनाएको देख्छ, कि इमान्दार कर्मचारी इमान्दार नै रहिरहला त, जब उसले 5 वर्षमै कोही महल बनाएको देख्छ, जब उसले 5 वर्षमै कोही महल बनाएको देख्छ। अरू थुप्रै मुक्तक चाहिँ बहकिनी मनको फेसबुक पेजमा नै पढ्न सकिन्छ र यो पटक छनौटमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। आजको विषयमा एकजना केटी साथीले सोध्नु भएको, म
नेपाली सेनामा जान चाहन्छु, मेरो प्रेमी चाहिँ इन्डियन आर्मी बन्ने तयारी गरिरहेको छ, तर ऊ मलाई चाहिँ नेपाली सेनामा नजाऊ, मैले काम गरेर त भइहाल्यो, तिमीले केही गर्नु पर्दैन भन्छ। यदि तिमी नेपाली सेनामा जाने नै हो भने चाहिँ म तिमीलाई छोडिदिन्छु भन्छ। म के गरौँ भन्ने थियो यो विषय। म अझै केही साथीहरूको विचार पढ्छु। आयुष मगरले लेख्नु भएको छ, सपना पूरा गर्नतिर लाग्नु, साँच्चैकै उसले पनि प्रेम गर्छ भने तपाईँको सपना पूरा गर्नु उसको कर्तव्यभित्र पर्छ। अरूको सपना मारेर दिएको खुसीको खास महत्त्व हुँदैन। उपहास अस्मी लेख्नुहुन्छ, मायाको लागि आफ्नो सपना नलत्याएको नै राम्रो। कमल तिरुवा क्षितिज लेख्नुहुन्छ, प्रेम बिना जीवन अधुरो हुन्छ, सपना बिना जिन्दगी अधुरो हुन्छ। प्रेमीलाई फकाउनु वा प्रेमिल भावले सहमतिमा ल्याउनु उचित हुन्छ। कृतिका विश्वकर्मा लेख्नुहुन्छ, मान्छेको हरेक सपनाहरू हुन्छन् तर सबै सपनाहरू पूरा हुँदैनन्। जिन्दगीलाई कुन बाटोमा लैजाने भन्ने हजुरको हातमा छ र जिन्दगीमा सबै कुरा पाउन खोजेर पनि हुँदैन। मुटु दरो पारेर दुई कुरामा एउटा रोज्नुहोस्, त्यही राम्रो होला हजुरको लागि भनेर लेख्नु भएको छ। म यो विषयमा आफ्नो पनि कुरा राख्छु। अब चाहिँ 9:50 गइसकेको छ, कति बेर बोल्न भ्याउँछु तर कुरा राख्छु म। जो साथीले हामीलाई यो प्रश्न सोध्नुभयो, तपाईँको प्रेमीले भनेको कुरालाई आधार मानेर हेरौँ, यो प्रश्नको जवाब चाहिँ उहाँकै कुरामा आधारित भएर दिन चाहन्छु म। उहाँले दुईवटा कुरा भन्नुभएको छ। तपाईँले हामीलाई भनेकै कुरामा आधार मान्दाखेरि चाहिँ पहिलो चाहिँ तिमीलाई चाहिने सबै कुरा म पूरा गरिदिन्छु, तिमी किन आर्मी बन्नु पर्यो भन्नुभएको छ। दोस्रो चाहिँ यदि तिमी आर्मी भयो भने म तिमीलाई छोडिदिन्छु भन्नुभएको छ। अब पहिलो कुरा ध्यान दिउँ है। पहिलो कुरा चाहिँ झट्टै हेर्दा यो केयर गरे जस्तो देखिन्छ, माया गरे जस्तो, तिमीले किन काम गर्नु पर्यो भने जस्तो के म छँदैछु नि। यसको नतिजा ठिक नआउने भए पनि जे होस् उहाँले माया गरेर नै त्यसो भनेको हो कि भन्ने लाग्छ कि प्रेम गर्नेहरू आफूले प्रेम गरेको व्यक्तिले दुःख नपाओस्, बरु जे जति दुःख हो त्यो म आफै बिहोर्छु भन्ने नै चाहन्छन्। तपाईँको प्रेमीले पनि यही कारण तिमीले केही गर्नु पर्दैन, जे गर्ने हो म आफै गर्छु भन्नुभएको हुनसक्छ जस्तो लाग्छ यो मात्र हेर्दाखेरि चाहिँ यो। तर यो सोचाइ ठिक छ कि बेठिक, यही सोचाइ पनि के। दोस्रो वाक्य जाने बित्तिकै त अलि म भन्छु त्यसमा दोस्रो कुरामा चाहिँ के। तर पहिलो अघि मैले भनेको पहिलो हेर्दाखेरि पनि माया गरेको जस्तो देखियो पनि यो ठिक छ कि बेठिक छ त यो विचार भनेर चाहिँ हामी एकछिन घोत्लिनै पर्छ होला। यो झट्टै हेर्दा माया जस्तो त हो, तर यसको गहिरो असर पर्छ। तपाईँ जन्मिएको चाहिँ किन भन्ने प्रश्न के। तपाईँ जन्मिएको सन्तान उत्पादन गर्न र घर गृहस्थी सम्हालेर बस्नु मात्रै हो त, जबकि तपाईँको इच्छाले तपाईँ त्यति कामको लागि मात्रै जन्मिएको होइन भन्ने थाहा पाइसक्यो र तपाईँलाई सैनिक हुन त्यो इच्छाले घचघचाइरहेको छ। हामीले यो विषयमा ध्यान दिनुपर्ने कुरा के हो भने हाम्रो समाजमा महिलाहरूमाथि शोषण भइरहनुको एउटा मुख्य कारण भनेको सम्पत्तिमाथि महिलाको अधिकार नहुनु हो। जब निजी भन्ने सम्पत्ति हुन्छ र त्यो सम्पत्तिमा पुरुषको मात्रै अधिकार हुन्छ भने त्यहाँ महिलाले जति शोषण भए पनि विद्रोह गर्न सक्दैन। यो कुरा आफन्त माइतीलाई सुनाए पनि उनीहरूले दिने सल्लाह के हुन्छ भने छुट्टिएर पनि के गरेर बाँच्ने, गाह्रो हुन्छ, अब जे भए पनि घर सम्हालेर बस, यस्तै हो दुनियाँले कुरा काट्छन्, यही भन्छन् नि होइन। यस्तो किन भएको हो? कुरा प्रष्ट छ नि त। जब सम्पत्तिमा महिलाको अधिकार हुँदैन तब जीवनमा सधैँ सधैँ सम्झौता गरिरहनुपर्छ। मेरो विचार त निजी सम्पत्ति भन्ने कुराकै अन्त्य गरिनुपर्छ र सामूहिक स्वामित्वको अवस्था अर्थात् समाजवादमा पुग्नुपर्छ भन्ने हो। यो विषयमा अहिले यहाँ धेरै लामो कुरा गर्न भ्याइँदैन, तर त्यहाँ नपुगुन्जेल त पुरुषमा मात्र निजी सम्पत्तिको स्वामित्व हुन्जेल चाहिँ त्यसले सिर्जना गर्ने महिला उत्पीडनको समाधानका लागि महिलासँग सम्पत्तिमाथिको अधिकार हुनैपर्छ। त्यसका लागि घरभित्र थुनिएर बसेर त हुँदै हुन्न। महिला आफै आम्दानी गर्ने हुन किन आवश्यक छ भन्ने कुरा बुझ्न चाहिँ तपाईँले त्यस्ता धेरै महिलासँग बुझ्न सक्नुहुन्छ जो लोग्नेसँग छुट्टिने हो भने के गरेर बाँच्ने भन्ने चिन्ताका कारण पनि जति चित्त नबुझ्ने व्यवहार भए पनि सहेर नै बसिरहेका हुन्छन्। अब तपाईँको प्रेमीले भनेको दोस्रो कुरामा ध्यान दिउँ। उहाँले के भन्नुभएको छ भने यदि तिमी आर्मी भयो भने तिमीलाई छोडिदिन्छु भन्नुभएको छ। यो कुरा कति गलत छ भन्ने कुरा गरौँ है त। उहाँ आफै चाहिँ इन्डियन आर्मी हुने प्रयास गरिरहनु भएको छ होइन। इन्डियन आर्मी हुनु भनेको के हो यो कुरा गरौँ न एकछिन। भयो कि मनसुनी धेरै नेपाली साथीहरू इन्डियन आर्मीमा रहनु भएको छ। मलाई जम्मू काश्मीरबाट केही हप्ता अघि एकजना साथीले फेसबुकमा म्यासेज नै गर्नुभएको थियो कि यहाँ फेसबुक चलाउन दिँदैन, तर म टोयलेटमा बसेर भए पनि म्यासेज गरेको छु दाइ भनेर। त्यसैले इन्डियन आर्मीमा हुने नेपाली साथीहरूप्रति त सद्भाव नै छ मेरो। मुख्य कुरा त किन अरूको देशको रक्षा गर्न जाने वातावरण बन्यो भन्ने हो। यदि यही देशमा आर्थिक हैसियत पनि धेरै राम्रो हुने अवस्था हुन्थ्यो भने अर्काको देशको रक्षा गर्न जाने रहर कसलाई हुन्थ्यो होला र। त्यसैले मुख्य कारण चाहिँ यहीँको व्यवस्था ठिक नहुनु हो, सम्भावना कम हुनु हो। तर यति भनेपछि भन्नै पर्ने अर्को कुरा चाहिँ के हो भने जे जस्ता कारणले भए पनि इन्डियन आर्मीमा नेपालीले जागिर खानु भनेको चाहिँ अर्कै देशको रक्षाका लागि आफ्नो ऊर्जाशील समय खर्च गर्नु नै हो, जुन तपाईँको प्रेमीको सपना छ। याद गर्नुहोस् है, तपाईँको प्रेमीको सपना चाहिँ त्यो हो फेरि अर्काको देशको रक्षा गर्ने भन्ने। तर तपाईँ चाहिँ नेपाली सेनामा जाने लक्ष्य लिइरहनु भएको छ। यसरी हेर्दा देश प्रेमको दृष्टिकोणबाट हेर्दा त तपाईँको प्रेमीको लक्ष्यभन्दा तपाईँको लक्ष्य त धेरै माथि छ नि।
एउटा नेपाली इन्डियन आर्मीमा हुनुभन्दा त नेपाली सेनामा हुनु कति गुणा गौरवको विषय हो नि देशको दृष्टिकोणबाट हेर्दा त, देश प्रेमको नजरबाट हेर्दा। तर यति हुँदाहुँदै पनि तपाईँको प्रेमी उल्टो तपाईँको लक्ष्यलाई चाहिँ कुल्चिन खोजिरहनु भएको छ। अझ के भन्दै हुनुहुन्छ भने तिमी आर्मी भयो भने म तिमीलाई छोडिदिन्छु। के भनेको यस्तो? यो त सिधै जीवनभरि तिमी मेरो अधीनमा हुनुपर्छ भनेको होइन र। मैले जे भन्छु त्यही मान्नुपर्छ, नत्र म छोडिदिन्छु भनेकै त हो। अरू लम्बितान कुरा गर्नुपर्ने आवश्यकता छैन नि। अहिले नै यस्तो व्यवहार हुँदाहुँदै तपाईँले अहिले उहाँको कुरा मानेर बिहे गर्नुभयो भने जीवनमा कति कुराहरूमा यसरी नै सम्झौता गरिरहनुहुन्छ तपाईँ? जहिले पनि नत्र म तँलाई छोडिदिन्छु भन्ने कुरा त कसरी सही रहन सकिन्छ र? पछि त झन् गाह्रो हुन्छ टाढिन, किनभने तपाईँसँग सम्पत्तिमाथिको अधिकार पनि हुँदैन र यो नहुँदा के हुन्छ मैले अघि नै भनिसकेँ यो विषयमा। प्रेम नै चाहिँ जीवनको लक्ष्य होइन, जीवनको कुनै समयको लक्ष्य चाहिँ प्रेम हो कि? हामी धेरै चाहिँ प्रेम नै जीवनको समग्र जीवनको लक्ष्य नै प्रेम हो भन्ने सोच्छौँ कि? त्यसो होइन। जीवनको कुनै कालखण्डको लक्ष्य चाहिँ प्रेम हुनसक्छ। उसँग मैले प्रेम गर्ने, उसलाई पाउने भन्ने चाहिँ जीवनको एउटा कुनै कालखण्डको जीवनकै लक्ष्य त्यो हुने भए त उसलाई पाइसकेपछि चाहिँ अब के गर्ने त? सक्यो त जिन्दगी? छैन त, जीवन त अझै बाँकी छ, लक्ष्यहरू त अझै पनि अगाडि छन्। त्यसैले हामी चाहिँ जीवनको लक्ष्य नै प्रेम हो भनेर सोच्छौँ। त्यसो होइन, जीवनको लक्ष्य अरू हुन्छन् र त्यो अरू लक्ष्यमा प्रेमले चाहिँ त्यो लक्ष्य भेट्न साथ दिनुपर्छ। तपाईँको लक्ष्यमाथि नै कुल्चिन खोज्ने प्रेममा पनि रहिरहनु त्यो अलिक घातक हुन्छ। अझ यति बलात् ढङ्गले भनिदिने कि त्यो तेरो लक्ष्यमा हिँडिस् भने चाहिँ म तँलाई छोडिदिन्छु भन्ने। के हो यो? यो त सिधै यो त अधिकार जमाएको जस्तो भएन? यो अधीनमा हिँडेको जस्तो भएन? मेरो निर्णय भन्दा दायाँ बायाँ 1 इन्च पनि यताउता हुनु हुँदैन, तेरो जिन्दगीको रिमोट मेरो हातमा छ भनेको जस्तो। यो त प्रेम नै हुँदैन नि। प्रेम भनेको चाहिँ मुख्यतया दुईटा कुरा हो कि, एउटा चाहिँ यो जोडी रोज्ने स्वतन्त्रता हो र अर्को यो समानतातिर उन्मुख हुन्छ। यसमा त कसरी समानता भएर एउटाको लक्ष्यमाथि अर्कोले बलात् हस्तक्षेप गर्न थालेपछि त त्यो त सम्मान नै भएन नि एकअर्काप्रति त। हस्, यति भन्छु। अरू थुप्रै कुराहरू भन्न भ्याइएन, समय सकिन लागेको छ। बहकिने मन सुनेर बस्ने सबैप्रति धन्यवाद। सबै रेडियोका प्राविधिक साथीहरू अनि थाहा संसार नेटवर्कको यही स्टुडियोमा रहनुहुने प्राविधिक कक्षमा रहने साथी कुमार परियारप्रति कृतज्ञता। म महावीर विश्वकर्मा पनि। अन्तिममा शब्द सङ्गीत शिशिर भण्डारीकै, रचना रिमाले गाउनु भएको, सुरुमा चाहिँ प्रताप दासले गाउनु भएको मेल भर्सन मैले सुनाएको थिएँ। अब फिमेल भर्सन सुनाउँछु फोटो फ्रेममा भन्ने। अनि आजको विषयसँग मिल्दो जुल्दो मुक्तक पनि राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि बहकिने मनबाट ओझेल पर्छु। अन्जान मान्छे क्रमशः मनसँग नजिक हुन्छ, तब आफ्नो भन्दा बढी उसकै माया अधिक हुन्छ। अन्जान मान्छे क्रमशः मनसँग नजिक हुन्छ, तब आफ्नो भन्दा बढी उसकै माया अधिक हुन्छ। प्रेम यस्तो होस् कि त्यसले अघि बढ्न साथ देओस्, प्रेम यस्तो होस् कि त्यसले अघि बढ्न साथ देओस्। घरभित्रै थुनिदिनु कसरी पो ठिक हुन्छ, घरभित्रै थुनिदिनु कसरी पो ठिक हुन्छ। हस्, जान्छु, अर्को आउँछु नि। नमस्कार।